तपाईँहरूले देख्नु भएको छ, देउमाई मात्रै जान्छ, उलागी राजमार्ग यहाँहरूले देख्नु भएको छ, तपाईँहरूले देख्नुभएको छ। त्यसै गरी कोचन कबल कञ्चनजङ्घा मेची करिडर र राजमार्ग, यसको योजना छ। यो राजमार्ग त्यसै गरेर मेची पहाडी पर्यटन विकासको कुरा, कृषिको आधुनिकीकरणको कुरा, अथवा अरू अनेक क्षेत्रहरू, सन्दकपुर, माई पोखरी, अरू जस्ता अनेक पर्यटकीय क्षेत्र, अथवा यस ठाउँमा पाइने रेड पान्डा अर्थात् त्यसै गरेर अत्यन्तै कीमती भाव दिने पुत्का, पुत्काको म हाम्रै किसान साथीहरूले खेती गर्दै हुनुहुन्छ भन्ने मैले सुनेको छु, अत्यन्तै महत्त्वपूर्ण हो त्यो। लाइभ सेयर गरौँ तपाईँ, कोरोनाको पनि औषधि हुन्छ पुत्काको, अत्यन्तै धेरै राम्रो र यसले मानिसको इम्युन सिस्टम प्रतिरोधी क्षमता अत्यन्त धेरै बढाउँछ अनि रोगहरूका लागि औषधि हुन्छ पुत्काको। म त्यसका पालक साथीहरूलाई आग्रह गर्न चाहन्छु, पुत्काको मह उत्पादन गर्नुहोस्, व्यावसायिक ढङ्गले उत्पादन गर्नुहोस्, अत्यन्त राम्रो मूल्यमा त्यो बिक्छ, बजारको खाँचो पनि हुँदैन। त्यसकारण उत्का किसान साथीहरू हुनुहुन्छ, म उत्पादक साथीहरू हुनुहुन्छ भने, यहाँ उपस्थित हुनुहुन्छ भने म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको ध्यान त्यसमा गएको छ, अत्यन्तै राम्रो कुरा हो। त्यसको अन्तर्राष्ट्रिय बजार छ, यहाँ मात्रै होइन, खेती फैलाउनुहोस्, त्यसको उत्पादन बढाउनुहोस्, पालन गर्नुहोस्, मह उत्पादन गर्नुहोस्। अम्लिसोको, इस्कुसको, अरू अनेक खेतीहरू यहाँ हुने गरेका छन्। यहाँका किसानहरू, यहाँका जनता बहुतै सृजनात्मक ढङ्गले अगाडि बढ्छ। अन्त अदुवाको त्यस्तो खेती नहुँदा इलाममा हुन्थ्यो, अम्रिसोको त्यो अरूले नबुझ्दा इलामले बुझ्थ्यो, आलु अदुवाहरूले नबुझ्दा इलामले बुझ्थ्यो। यसरी थुप्रै कुरा, अरूले धेरै चिज अहिले बुझाएको छैन होला, इलामले बम्बईसम्म बुझाएको छ, बम्बईसम्म बहुत तागत दिने काम। खैर, यहाँका साथीहरूले यस जिल्लाबाट अनेक रचनात्मक ढङ्गका कामहरू गर्नुभएको छ, सृजनात्मक ढङ्गले काम गर्नुभएको छ, म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हामीले यस बिचमा मेचीदेखि महाकालीसम्म, झापादेखि दार्चुलासम्म, कञ्चनपुरदेखि ताप्लेजुङसम्म, हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म, सबै ठाउँमा नदी करिडरहरू, राजमार्गहरू, पुलहरू, सडक पुलहरू, पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल, सुरुङ मार्ग, अहिले सुरुङ मार्ग धम्ती कथा होइन, काठमाडौँबाट ती नौबैसेका लागि सुरुङ बनिरहेको छ। अब केही समयपछि नौबिसे जान त्यत्रो समय लाग्दैन, फुत्त सुरुङबाट पारिपट्टि एकैचोटि गाडी निस्किन्छ। अब यो कथा होइन, पहिले जिस्क्याउने गरे, काठमाडौँबाट सुरुङ बसेर नौबिसे निस्किने, नचाहिने कुरा गर्ने, पानी जहाजको कुरा गर्दा जिस्क्याए धेरै जगाले, त्यहाँ कोसीमा गएर तपाईँहरू स्टिमर चढ्नुहोस् त, युवाहरूले कसरी उत्साहमा, अब एउटा नयाँ क्षितिज खुलेको छ, चेतनाको क्षितिज, चिन्तनको क्षितिज नयाँ खुलेको छ, विकासका नयाँ नयाँ सम्भावनाहरू खुलेका छन् र हामी नदीको बाटोबाट समुद्र जाने त्यो तयारी गरिरहेका छौँ। हामीले रक्सौलबाट काठमाडौँ रेल ल्याउने भारतसँग सम्झौता गरेका छौँ, भारतले सर्वे गरेको छ, अब रक्सौलबाट काठमाडौँ रेल ल्याउँछ, चिनले सर्वे गरिरहेको छ, हामी छरे र उता पारिपट्टिको के भन्छ टोखा छरे, टोखा छरेमा 4 किलोमिटरको सुरुङ बनाएर एकैचोटि नुवाकोट निकाल्छौँ, त्यहाँबाट 24 किलोमिटरको सुरुङ बनाएर उता रसुवागढी निकाल्छौँ, त्यसबाट 1 घन्टामा काठमाडौँबाट चिनको सिमानामा पुगिन्छ। अब चिनको सिमाना दुर्गम रहेन,
चीनको सिमाना भनेको हिटौडाबाट बिरगञ्ज जानु जस्तै अब चीनको सिमाना भनेको यहाँबाट सिलगढी जान अथवा गलगलिया जान भन्दा धेरै टाढा परेन लगभग यहाँबाट पशुपति नगर हुँदै दार्जिलिङतिर जान जस्तै सजिलो यस ढङ्गले हामीले चौतर्फी विकास गरेका छौँ शिक्षाको क्षेत्रमा अस्पतालको क्षेत्रमा बाटाका क्षेत्रमा यातायातका क्षेत्रमा हामीले हवाई मैदानहरू अहिले चन्द्रगढीबाट राति पनि विमान चल्छ विराटनगरबाट राति पनि विमान चल्छ अहिले धनुषाबाट राति पनि विमान चल्छ अहिले भैरवाबाट राति पनि विमान चल्छ सिम्राबाट चल्छ नेपाल वनबाट चल्छ धनगढीबाट चल्छ सुर्खेतबाट चल्छ पोखराबाट चल्छ यी ठाउँहरूबाट राति पनि विमान उड्ने भएको छ बस्ने यो छोटो अवधिमा एमाले सरकारको नेतृत्व गर्यो साक्षैमा एमाले पुग्नुपर्ने रहेछ क्या नकली एमाले पुग्यो भने राष्ट्रपक्ष बसेरै समय सक्यो अगाडि पनि केही केही साथीहरू पुगेको देखियो तर के गर्नुभयो भन्दा यो गर्नुभयो भन्ने एउटा पनि हामीले थुप्रै पोखरा रेलवे पोखरा एयरपोर्ट भैरवा एयरपोर्ट यी लगभग निर्माण गरिसक्यो अब दुईवटा रेल जनकपुरमा किनेर कुदाइरहेका छन् कुदाउन थालेका छन् पूर्व पश्चिम रेलवे जग्गा अधिग्रहण भइरहेको छ र जग्गा बाटोको लागि त्यो रेखाङ्कन गरिएको छ पूर्व पश्चिम राजमार्ग चौडा गरिँदैछ यस्ता कामहरू समुद्रसम्म जाने बाटो भारततिर र चिनतिर दुवैतिरबाट हामीले लिएको छ त्यसै गरेर हवाई हिसाबबाट अरू हिसाब हामीले डिजिटल नेपाल बनाउने भनेर नेपाललाई अप्टिकल फाइबरद्वारा जोड्ने सेटेलाइट अन्तरिक्षमा राख्ने सेटेलाइटबाट सहज आइटी सेक्टरको विकास शिक्षामा स्वास्थ्यमा र विकासका काम हरेक काममा आइटीको प्रयोग आधुनिक ढङ्गले अगाडि बढ्छ यी चिजहरू हाम्रो समयमा त्यस कारण म साथीहरूलाई भन्न चाहन्छु नेकपा एमाले विकास सम्बन्धमा सोच्ने विकास सम्बन्धमा छलफल गर्ने विकासका योजना बनाउने र विकासको बाटोमा देशलाई अगाडि बढाउने पार्टी यो पार्टी समय समय खेर फाल्ने पार्टी तिन वर्षमा हामीले देशको विकास गर्न सकिने रहेछ त्यो अवस्था बनाएका छौँ विश्व ब्याङ्कले नेपाललाई एउटा उदाउँदो सूर्यको रूपमा चित्रण गरेको छ नेपाल भनेको एउटा उदाउँदो सूर्य हो विकासको छ विश्वमा तीव्र ढङ्गले आर्थिक विकास गर्ने देशवटा दसवटा देशमध्ये नेपाल एउटा देशका रूपमा शिक्षाको क्षेत्रमा हामीले गरेको विकासलाई युनेस्कोले प्रशंसा गरेको छ स्वास्थ्यको क्षेत्रमा हामीले गरेको विकास COVID-19 हामीले जनताको जीवनको रक्षा गरेको कुरालाई विश्व स्वास्थ्य सङ्गठनले प्रशंसा गरेको छ नेकपा एमाले पूर्वाधार विकासको क्षेत्रमा बाटाहरूको बिजुलीको पुलहरूको एयरपोर्टहरूको हवाई विस्तारको आधुनिकीकरणको सञ्चारको आदि क्षेत्र या जल यातायातको रेल यातायातको आदि क्षेत्रमा गरेका विकासलाई लिएर दुनियाँ चकित परेको छ तीन वर्षको यति छोटो समयमा यति धेरै काम गर्न सकिन्छ जबकि भूकम्पले भत्काएर खिलखिलो पारेको थियो अर्को त्यसै बेला 12 वर्षमा चक्रवात गएर 879 घरहरू ध्वस्त बनायो केही महिनाभित्र ती घरहरू निर्माण गरेर हामीले जनतालाई निशुल्क घरहरू वितरण गर्यो म नेपाली सेनालाई धन्यवाद भन्न चाहन्छु हाम्रा सुरक्षा निकायहरूलाई धन्यवाद भन्न चाहन्छु अप्ठ्यारो परेका बेला सुरक्षा निकायहरू नेपाली सेनाले असाधारण योगदान गरेका छन् र देश र जनताको हितका निम्ति
चार सबै तपाईहरु ठीकै छ शास्त्र प्रहरी प्रहरी र नेपाली सेना पुनर्निर्माणका काम अथवा उद्धारका काम राहतका काम शान्ति सुव्यवस्थाका काम यसमा असाधारण काम हाम्रो कर्मचारी संयन्त्रले जुन तत्परताका साथ काम गरेको छ त्यसका निम्ति म कर्मचारी संयन्त्रलाई धन्यवाद असाधारण त्यसका बावजुद केही तत्त्वहरू केही शक्तिहरू नेकपा एमालेको यो वैचारिक क्षमता नेकपा एमाले लिएको जनताको बहुदलीय सरकारको क्षमता नेकपा एमाले लिएको विकासको नीति सुशासनको नीति भ्रष्टाचार विरोधी नीति यी कुराहरूलाई देखेर र यसमा नेकपा एमाले प्राप्त गरेको सफलतालाई देखेर केही शक्तिहरू आतंकित ती शक्तिहरू आतंकित भएर नेकपा एमालेलाई सरकारबाट नढाल्नु नहुने किनभने एमालेलाई सरकारबाट ढालेन भने एमाले सबै ध्याइदिने भयो भन्ने डर भयो उनीहरूका सटर बन्द हुने त्यसकारण उनीहरू आत्तिने जनताका बिचबाट संसदबाट एमालेलाई ढाल्न सम्भव थिएन त्यसकारण पार्टी चोइट्याउने पार्टी टुक्र्याउने दुई तिहाईमा पुगेको कम्युनिस्ट पार्टीलाई झार्ने कम्युनिस्टकै बर्को ओढेका कम्युनिस्टकै बर्को ओढेका अन्तरे जन्तरेहरू कम्युनिस्ट पार्टी ढाल्नका लागि अब हुँदै गएर हेर्नुहोस् त एमालेका कार्यकर्ताले चियाएका जुत्ता चप्पलको मूल्य बगाएका पसिनाको मूल्य छोडेका कामको मूल्य रोजगारीमा नगएर अन्तरे जनतालाई भोट हाल्दाखेरि खर्चिएको समय कार्यकर्ताको मेहनत त्यो कुरा सबै बिर्सिए त्यसको भत्ता खाइराखेर राजीनामा गर्नु पर्दैन कमसेकम त्यसबाट अलग हुनु पर्दैन अनि नेकपा एमाले लगाइदिएको एमपीको सांसदको फुली बोकेर मेयरको फुली बोकेर नगरिकन अनि विचार गर्नुहोस् त कति साह्रो लाज नगर्ने कमसे कम नेकपा एमाले टाँसी दिएका चुङ्गा उखालेर त्यो त खौरिएर छोड्नु पर्छ नि नेकपा एमाले लगाइदिएका चुङ्गा ताउ लगाउने अहिले अनि एमालेको बाकस खाली गर्छु भन्ने बाकस कसको खाली हुन्छ म भन्दिनँ तपाईँहरूले जवाब दिनुपर्छ आउँदो वैशाख 30 गतेको निर्माण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु यस्ता नुन बिर्सिने कुन बिर्सिने यस्ता तत्त्वहरू स्वार्थका पछाडि कुद्ने तत्त्वहरू यस्ता तत्त्वहरूलाई तपाईँहरूले जवाब दिनुपर्छ मुखभरिको जवाब दिनुपर्छ म यहाँहरूलाई भन्न चाहन्छु नेकपा एमाले कुनै कसैलाई अल्मल्याउने झुक्क्याउने छक्काउने पार्टी होइन बाटो यो बाटो बनेको भए अन्तरे जन्तरेहरूले मैले ल्याएँ भन्थे अहिले भत्किएछ कमसेकम यहाँको सांसदले भन्नु पर्दैन बाटो भत्किएको छ भनेर मलाई भन्नु पर्दैन अनि तपाईँहरूले दिएको भोटको भत्ता खाइराखेका छन् त्यही भोटका विरुद्ध अहिले अनेक थरी कुरा गरिरहेको त्यस कारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु नेकपा एमालेलाई कसैलाई झुक्क्याउनु छैन अल्मल्याउनु छैन भ्रममा पार्नु छैन भ्रमबाट मुक्त पार्नु छ दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू भ्रमबाट मुक्त पार्नुहुन्छ 54 सालमा एकपल्ट नेकपा एमालेको दुई तिहाई आउन लागेका बेला पार्टी फुटाउने केही तत्त्वहरू निस्किए पार्टी फुटाए दुई तिहाई आउन त के बहुमत अहिले त्यही सम्झिएर फेरि एमालेलाई बहुमत ल्याउनबाट रोक्ने भनेर लागेका छन् अर्को थरी तत्त्वहरू सक्रिय भए म तिनीहरूलाई भन्न चाहन्छु
अब नेकपा एमाले के अनुभवबाट पनि सिकेको छ, एमालेका कार्यकर्ताले सिकेका छन् र एमाले कार्यकर्ता अब तिमीले यसो कतिको छिप्पिएछ भनेर नम नगाडे हुन्छ। एमाले कार्यकर्ताले बुझेको छ एमालेलाई अलिकति टोकी हेर्न नखोजे हुन्छ तिम्रो बाटो छुटिएला। दुई चारजना जान सक्छन्, ओलिएका पात झर्न सक्छन्। एमाले जस्ताको तस्तै शक्तिशाल भएर एमालेको सूर्य जनचम्मुकिलो भएर रहन्छ। वैशाख तिस गते एमाले देशभरिबाट पाँच दललाई एउटै कुचाले बढार्नेछ। अर्को चुनाव मैले केही भन्न, हामी चुनाव पर्खिरहेका छौँ। आज यहाँ मात्रै होइन साथीहरू प्रवेश गर्नुभएको, देशका विभिन्न भागमा साथीहरू प्रवेश गर्नुभएको छ। आज यस ठाउँमा प्रवेश गर्ने साथीहरूलाई भने नेकपा एमाले तपाईँहरूको पार्टी हो, तपाईँहरू आफ्नो पार्टीमा आउनुभएको छ, त्यसकारण आफ्नो पार्टी छोडेर अर्कोमा आइयो भन्ने नठान्नु होला। यो तपाईँको पार्टी नेकपा एमाले नेपाली जनताको पार्टी हो, इमान्दार मान्छेको पार्टी हो, देश बनाउँछु भन्ने मान्छेको पार्टी हो। त्यसकारण नेकपा एमाले तपाईँको पार्टी, तपाईँ आफ्नो पार्टीमा अर्काको पार्टीमा बस्नुभएको थियो, त्यो छोडेर आफ्नो पार्टीमा आज आउनुभएको छ। आफ्नो पार्टीमा तपाईँलाई स्वागत छ, धेरै धेरै स्वागत छ, शुभकामना छ तपाईँलाई, तपाईँको आगामी जीवन अत्यन्तै सफल, धेरै धेरै शुभकामना। म अरू साथीहरू यहाँ प्रवेश गर्न भ्याउनु भएको छैन, प्रवेश गर्न अर्को आज साँझसम्म आज प्रवेश गराउनुहोस्, नभ्याएको अर्को प्रवेश गराउनुहोस्। यो प्रवेश त गराइराख्ने कुरा हो, जबसम्म दलीय गठबन्धन हुन्छ नि पाँच दलीय, जबसम्म त्यसको भाँडो रित्तिँदैन तबसम्म खनाइरह। त्यसकारण प्रवेश गराउँदै जाने हो। म त देशका विभिन्न भागमा गइराखेको छु, अस्ति रङ्गेलीमा गए, मेयर उपमेयर वडा अध्यक्ष समेत माओवादीबाट जित्नु भएको थियो, अहिले प्रलयपुरमा हुनुभएको छ। किन गलत काम गर्यो त्यो पार्टीले, देशका लागि काम गरेन, बेइमानी गर्यो त्यो पार्टीले जनतासँग, त्यसले जनता छक्क्यायो, ढाँटो, कहिले जनयुद्ध भन्यो, युवाहरूको जोस उमाल्यो, सपनाहरू देखायो, यस्तो हुन्छ उस्तो हुन्छ भन्यो, बलिदानको भावना जगायो, युवाहरू बलिदानका लागि तयार भए, त्यसबाट दुःख सोच्या। आज प्रकाश कपूरले भने जस्तो केही टाठा बाठाका लागि मात्रै त्यो त्यसको फाइदा लिएका छन् केहीले, टाठा बाठाका नातेदारहरूले, टाठा बाठाका आफन्तहरूले त्यसको फाइदा लिएका छन्। लडाकुहरूले, योद्धाहरूले, कार्यकर्ताहरूले इमान्दार रूपमा बलिदान देशका लागि हुन चाहने तत्पर भएका युवाहरूले केही पनि पाएनन् बलिदान, अङ्ग भङ्ग भए, परिवार बेहाल भए, तर हेर्ने कोही पनि हिजो सँगै हिँडेका कामरेडहरूलाई आज गएर भेट्नुहोस् त, चिन्दै आँगन भित्र पस्न दिँदैनन्, किनभने तिनको स्ट्याटस सानो छ, ती कमजोर मान्छे। यस्तो परिभाषा बोकेर फेरि किन बस्ने, त्यसै कारण मेयर उपमेयरहरू समेत प्रवेश गर्नु। म मेरीगञ्जमा गएँ, त्यहाँका मेयर वडा अध्यक्ष लगायत नेकपा एमालेमा प्रवेश गरेँ। म अरू पालिकाहरूमा गएँ, मेयर उपमेयर सहित वडा अध्यक्षहरू सहित गाविस गाउँपालिका अध्यक्ष उपाध्यक्ष सहित वडा अध्यक्षहरू सहित पार्टीका नेता कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गरे। अब मुद्दा मामिलाका बाटोमा निर्वाचन आयोगलाई दुरुपयोग गरेर आफ्नो पक्षमा पार्न चाहन्छ,
निर्वाचन आयोग म निर्वाचन आयोगलाई सम्मान गर्न चाहन्छु र भन्न चाहन्छु निर्वाचन आयोगले एउटा पार्टीको पक्षमा काम गर्ने होइन निष्पक्ष भएर काम गर्नुपर्छ पहिले निर्वाचन आयोगले चुनाव चिन्हमा रोक कुन दिने भन्दा रुखको रङ सबैलाई दिने अरे रुख पनि हरियो पार्ने सूर्य पनि हरियो पारेर चुनाव चिन्ह कस्तो अचम्मको निर्वाचन आयोग देखा पर्यो काङ्ग्रेसको रुख हरियो पार्नका लागि हरियो रङ चाहियो काङ्ग्रेसको रुख निलो पार्नका लागि निलो रङ चाहियो निर्वाचन आयोग दलहरूसँग निर्वाचन आयोगले किन परामर्श गरेन एक्लै किन मन परिढङ्गले काङ्ग्रेसको अनुकूल हुने गरी अनि सूर्य हरियो हुन्छ कहीँ अनि सूर्यलाई हरियो रुखलाई पनि हरियो सूर्यलाई पनि हरियो यस्तो खालको निर्वाचन आयोगले सधैँ निर्वाचन आयोगले मनोनयन दर्ताका लागि एक दिन दिने गर्थ्यो यसपल्ट वैशाख 11 र 12 गते दुई दिनलाई दिने दुई दिन किन चाहियो पात त लेबर भन्दा फटफट परेर एक दिनमा नमिल्न सक्छ कुरो नमिल्न सक्छ भोलिपल्ट पनि पहिले पनि थाहा पाउनुभएको छ तपाईँहरूले सुन्नुभएको छ देख्नुभएको छ दुई दिन मनोनयनका लागि दिएको मनोनयन एकै दिन हुन्छ जहाँ पनि विश्वभरि मनोनयन एकै दिन हुन्छ नेपालमा दुई दिन मनोनयन पात दलीय गठबन्धनको खटपट बनाउने काम निर्वाचन आयोगको हो निर्वाचन आयोगको सम्मानित अदालतको बारेमा म अहिले केही भन्न चाहन्छु हामी के चाहन्छौँ भने अदालत गरिमामय होस् अदालत सम्मानित होस् अदालत जनताका आँखामा नजरमा विश्वासको पात्र होस् विश्वास उडाउने ठाउँ होस् हामी त्यहाँबाट न्याय पाउन सक्छौँ भन्ने त्यो विश्वास जनताले गर्न सकौँ हामी त्यस्तो अदालत अदालतको अहिले जे हकिकत भएको छ र अदालत जसरी अगाडि बढ्न खोजेको छ म अदालतको ध्यान आकर्षण मात्रै गर्न सार्वभौम सत्ता अदालतमा होइन नेपाली जनतामा छ अदालतले पनि त्यसलाई मान्नु पर्दछ संविधानको सर्वोच्चता अदालतले पनि मान्नु पर्दछ अदालतले संविधानको व्याख्या गर्न सक्छ संशोधनमा त्यतापट्टि म ध्यान आकर्षण गर्छु हाम्रो समय अघि निस्किसकेछ म अब धेरै केही भन्न चाहन्न यहाँहरूले बुझ्नै भएको छ बुझेर थुप्रै साथीहरू विभिन्न पार्टी परित्याग गरेर अरूका पार्टी परित्याग गरेर एमाले आफ्नो पार्टीमा आउनुभएको छ बुझेरै आउनुभएको छ यति ठुलो सङ्ख्यामा तपाईँहरूको यति व्यापक उपस्थिति छ यसका निम्ति तपाईँहरूले बुझेरै आउनुभएको छ त्यस कारण मैले धेरै केही गर्छु तपाईँहरूले नेकपा एमाले प्रति देखाउनु भएको आस्था विश्वास त्यसका निम्ति म तपाईँहरूप्रति पार्टी अध्यक्षको हैसियतले धन्यवाद भन्न चाहन्छु आभार भन्न चाहन्छु तपाईँहरूलाई तपाईँहरूको यस चेतनालाई सलाम भन्न चाहन्छु तपाईँहरूलाई धन्यवाद तपाईँहरूले अत्यन्तै सजग ढङ्गले पार्टी जोगाउनु भएको छ अगाडि बढाउनु भएको छ र विजयी बनाउनु अहिले नेकपा एमाले जुन मजबुत हालतमा छ त्यो मजबुत हालत नेताहरूले गर्दा होइन कार्यकर्ताले बचाएर आज नेकपा एमाले यस मजबुत हालतमा छ त्यस कारण म नेकपा एमालेका कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई सलाम छ तपाईँहरूलाई धन्यवाद छ तपाईँहरूले बचाएर आज यो पार्टी यहाँ छ धेरै नेताहरू कता कता पुगे कहाँ कहाँ पुगे कोही लोभ लालचमा बिके कोही पदमा बिके कोही केमा बिके कोही कुर्सीमा बिके कार्यकर्ताहरू बिकेनन् महान उद्देश्य देशलाई विकसित बनाउने समृद्ध नेपाल सुखी नेपाली बनाउने त्यस आकाङ्क्षामा कार्यकर्ता अडिग रहे र त्यो गन्तव्यलाई सार्थक बनाउन कार्यकर्ता लागिरहे यस कारण तपाईँहरूलाई म धन्यवाद हाम्रो समय सिद्धिएको छ अब हामी हिँडेनौँ भने हामीले भ्याउन सक्दैनौँ
अझै पनि भ्याउनलाई धेरै गाह्रो नै भइसक्यो। त्यसकारण हामी अब यहाँ बिदा हुन्छौँ। यहाँहरूलाई धेरै धेरै म शुभकामना भन्न चाहन्छु। तपाईँहरूसँग भेटघाट भयो, खुसी भयो, खुसी लाग्यो र तपाईँहरूसँग यसरी मैले केही कुराहरू संक्षिप्तमा राख्ने मौका मिल्यो। त्यसका निम्ति आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। इलामलाई धन्यवाद भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना। धन्यवाद।